नमस्कार भाइबहिनीहरु, म लक्ष्मीनन्द रकाल, क्लास 4 को साइंस प्र्याक्टिकल में तपाईहरुलाई स्वागत छ। आज हामी माइक्रोस्कोप को बारे में स्टडी गर्दै छौं। यसको लागि आवश्यक सामग्री कम्पाउन्ड माइक्रोस्कोप र ओनियन सेल को स्लाइड। तपाईहरु आज को एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला थ्योरी, आज के एक्सपेरिमेन्ट को थ्योरी में भाइबहिनीहरुले कम्पाउन्ड माइक्रोस्कोप भने के हो अर्थात कम्पाउन्ड माइक्रोस्कोप को डेफिनेशन लेख्नु पर्ने छ। तपाईहरु लागौ आज को एक्सपेरिमेन्ट तर्फ। हाम्रो वरिपरि थुप्रै किसिम का प्लान्टहरु र एनिमलहरु हामी देख्न सक्छौं। हाम्रो आँखाले देख्न सक्ने बाहेक का सूक्ष्म जीवित वस्तुहरु पनि हुन्छन् भाइबहिनीहरु, तिनीहरुलाई हामी हाम्रो नाङ्गो आँखाले खाली आँखाले हेर्न सक्दैनौं। तिनीहरु हेर्नको लागि विशेष किसिमको उपकरणको प्रयोग गरिन्छ, त्यसको नाम हो माइक्रोस्कोप। हामीले यहाँ लिएर आएका छौँ कम्पाउन्ड माइक्रोस्कोप। सिम्पल र कम्पाउन्ड गरी दुई किसिमको माइक्रोस्कोप हुन्छ भाइबहिनीहरु। हामीसँग कम्पाउन्ड माइक्रोस्कोप छ। यो कम्पाउन्ड माइक्रोस्कोपले हाम्रो आँखाले देख्न नसकिने सूक्ष्म जीवहरूलाई हामी सजिलैसँग देख्न सक्छौँ। हरेक लिभिङ बिङको शरीर साना साना युनिटहरू मिलेर बनेको हुन्छ भाइबहिनीहरु, तिनीहरूलाई सेल भनिन्छ। त्यो सेललाई पनि हामी हाम्रो नाङ्गो आँखाले हेर्न सक्दैनौँ, हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। तिनीहरूलाई हामी यस्तो खालको उपकरणको प्रयोग गरेर सजिलैसँग हेर्न सक्छौँ। त यहाँ यसका भागहरूको बारेमा हामी पहिला चर्चा गर्छौँ। यो हो भाइबहिनीहरू कम्पाउन्ड माइक्रोस्कोप। यसका विभिन्न भागहरू छन्। सबभन्दा माथि टपमा रहेको भाग, यहाँ एउटा लेन्स छ भाइबहिनीहरू, यसलाई आइपिस भनेर भनिन्छ। सबभन्दा माथिको टपमा रहेको लेन्सलाई आइपिस भनेर भनिन्छ। त्यसपछि यो माइक्रोस्कोपको बडी भयो भाइबहिनीहरू, यो माइक्रोस्कोपको बडी। त्यसपछि भाइबहिनीहरू यहाँ तिनवटा लेन्सहरू छन्, यिनीहरू अब्जेक्टिभ लेन्स भनिन्छ। हाम्रो आवश्यकता अनुसार हामी यो लेन्सलाई यसरी घुमाएर सिलेक्ट गर्न सक्छौँ। जुन बेसमा अब्जेक्टिभ लेन्सहरू यहाँ फिट गरिएको छ यो घुमाउन मिल्ने, यो यसलाई भनिन्छ रिभल्भिङ नोज पिस। त्यसपछि यतापट्टि यहाँ देख्न सक्नुहुन्छ नब, दुईवटा नब छ भाइबहिनीहरू, 1-2। यो नबलाई कोर्स एडजस्टमेन्ट नब भनिन्छ। यसलाई यताउता घुमाउँदाखेरि यो माइक्रोस्कोपको यो भाग छिटो छिटो तलमाथि सर्छ। यसरी यसलाई घुमाउँदाखेरि यसलाई कोर्स एडजस्टमेन्ट नब भनेर भनिन्छ। त्यसपछि यहाँ योभन्दा सानो नब यहाँ देख्न सक्नुहुन्छ भाइबहिनीहरू, यसलाई फाइन एडजस्टमेन्ट नब भनिन्छ। यसलाई यसरी घुमाउँदाखेरि यो माइक्रोस्कोपको यो भाग, लेन्स रहेको भाग तलमाथि सरेको हामीले देख्न सक्दैनौँ भाइबहिनीहरू, गाह्रो पर्छ। एकदम बिस्तारै तलमाथि सर्छ, एकदम बिस्तारै तलमाथि सर्छ यसलाई घुमाउँदाखेरि। यसलाई घुमाउँदाखेरि लेन्सहरू छिटो छिटो तलमाथि मुभ गर्छन् र यसलाई घुमाउँदाखेरि एकदम बिस्तारै। यो कोर्स एडजस्टमेन्ट नब र यो फाइन एडजस्टमेन्ट नब। त्यसपछि भाइबहिनीहरू यो समात्नको लागि यहाँनिर यस्तो खालको यो बडीलाई अलिकति कर पारिएको छ, अलि मसिनो पनि पारिएको छ। यहाँनिर यो भागमा समात्न मिल्ने गरी यहाँ बनाइएको छ यसलाई, यसलाई आम भनेर भनिन्छ भाइबहिनीहरू, यो पार्ट आम। त्यसपछि यहाँनिर हामी देख्न सक्छौँ एउटा फ्ल्याट प्लेट छ यहाँ, यसलाई स्टेज भनिन्छ भाइबहिनीहरू। यसको बिचमा यहाँनिर प्वाल छ, स्टेजको बिचमा यहाँनिर प्वाल छ। हामीले हेर्न पनि वस्तु स्लाइडमा राखिसकेपछि त्यो वस्तुलाई यो प्वालको बिचमा पर्ने गरी हामी राख्छौँ, स्लाइडलाई यसरी राख्छौँ स्टेजमा। र यताउता नसरोस् भनेर च्याप्नको लागि यहाँनिर क्ल्याम्प छ भाइबहिनीहरू, यहाँ दुईवटा क्ल्याम्प, दायाँ र बायाँ, एउटा क्ल्याम्प यता छ, अर्को क्ल्याम्प यतापट्टि छ। त्यसपछि यहाँनिर यो भागलाई कन्डेन्सर भनिन्छ भाइबहिनीहरू। यताबाट आएको लाइटलाई कति मात्रामा पर्न दिने, हामीले हेर्न पनि वस्तुमा कति मात्रामा पर्न दिने, त्यसलाई मिलाउनको लागि यहाँनिर कन्डेन्सर छ भाइबहिनीहरू। यताबाट फैलिएर आएको लाइटलाई त्यसले अझ कन्डेन्स गरेर हामीले हेर्न पर्ने वस्तुमा फोकस गर्छ, यसलाई कन्डेन्सर भनिन्छ भाइबहिनीहरू यो भागलाई। त्यसपछि यहाँनिर रिफ्लेक्टर मिरर लागेको छ, यहाँ यो मिरर हो भाइबहिनीहरू। यसले लाइटलाई हामीले हेर्न पर्ने वस्तुतिर फर्काइदिने गरी हामी यसलाई यताउता घुमाएर एडजस्ट गर्छौँ भाइबहिनीहरू। यसलाई यताउता यसरी पनि घुमाउन सकिन्छ र यसरी पनि घुमाउन सकिन्छ, हाम्रो आवश्यकता अनुसार। लाइटको डिरेक्सन कता छ, लाइटको डिरेक्सन अनुसार हामी यसलाई यताउता घुमाएर हामीले हेर्न पर्ने वस्तुमा लाइट पार्न सक्छौँ भाइबहिनीहरू। त्यसपछि हामी यहाँ देख्न सक्छौँ यो माइक्रोस्कोपको बेस हो भाइबहिनीहरू, यसलाई बेस भनिन्छ। यिनीहरू भयो भाइबहिनीहरू माइक्रोस्कोपका विभिन्न भागहरू। हामीले यहाँ प्याजको स्लाइड बनाएको छौँ भाइबहिनीहरू। प्याजको स्लाइड बनाउनुको लागि हामीले यो प्याजको टुक्रा काट्नु पर्ने हुन्छ र त्यहाँबाट एउटा पातलो झिल्ली निकाल्छौँ हामी र एउटा सानो टुक्रामा काट्छौँ पातलो झिल्लीलाई र एक किसिमको कलरफुल केमिकलमा डुबाएर राख्छौँ एक मिनटसम्म। त्यसपछि त्यसलाई त्यहाँबाट निकालेर स्लाइडमा राख्छौँ। स्लाइडमा राखिसकेपछि त्यसमा एक थप्पा ग्लिसरिन राख्छौँ र त्यसलाई एउटा सानो
ग्लास को टुकड़ा कवर कर कवर स्लिप भाई यो स्लाइड यो कवर स्लिप यसरी हामी स्लाइड तयार गर्छौं र यसरी तयार गरेको स्लाइडलाई यो जुन हामीले हेर्न पनि वस्तु छ त्यसलाई बीचमा यो पलको बीचमा पर्ने गरी यसरी राख्छौं र क्ल्याम्पले च्याप्छौं त्यसपछि झ्यालतिर फर्काएर अथवा लाइटको सोर्सतिर यसलाई फर्काउँछौं यसलाई यताउता हामी आवश्यकता अनुसार यताउता मुभ गर्न सक्छौं र यो मिररलाई यताउता घुमाउँदै यसले रिफ्लेक्ट गरेको लाइट फर्काएको लाइटलाई यो स्टेजको बीचमा पल छ त्यो पलतिर पार्छौं यसरी र अब यो माइक्रोस्कोपको सबभन्दा कम पावरको अब्जेक्टिभ लेन्सलाई यसरी घुमाएर यहाँ यता राख्छौँ अब भाइबहिनीहरू माथिको एउटा लेन्स तलको यो लेन्स यिनीहरू एउटा स्ट्रेट लाइनमा परेका छन् अब यहाँ यो अब्जेक्टिभ लेन्सले काम गरिरहेको छ यहाँ यिनीहरू अहिले खाली छन् आवश्यकता अनुसार हामी चेन्ज गर्न सक्छौँ अहिले यो अब्जेक्टिभ लेन्सले काम गरेको छ आइपिसले जति बेला पनि काम गरिरहेको छ अब्जेक्टिभ लेन्स हामीले यो आइपिसको सिधा कुन लेन्सलाई ल्याउँछौँ यहाँ घुमाएर त्यो अब्जेक्टिभ लेन्सले मात्र काम गरिरहेको हुन्छ अहिले यहाँ यो लेन्सले काम गरिरहेको छ त्यसपछि भाइ बहिनीहरू यो कोर्स एडजस्टमेन्ट नबलाई यसरी घुमाउँदै यो लेन्स कहाँसम्म जान्छ तल त्यहाँसम्म लिएर जान्छौँ यसरी घुमाउँदै त्यसपछि एउटा आँखा बन्द गरेर यहाँनिर यो यहाँनिर बिचमा एउटा पल छ भाइ बहिनीहरू यहाँ पल छैन यहाँ लेन्स छ एउटा आँखा बन्द गरेर यहाँ हेर्छौँ हामी र बिस्तारै यो नबलाई एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउँदै लेन्सलाई माथि उठाउँछौँ यहाँ देख्न सक्छौँ हामी प्याजको सेलहरू इँटाको पर्खाल जस्तो देखिएको छ भाइ बहिनीहरू प्याजको सेलहरू यहाँ हामी न्युक्लियस पनि देख्न सक्छौँ सेल वाल सेलहरू हेर्नको लागि र हाम्रो आँखाले देख्न नसक्ने माइक्रो अर्ग्यानिजमहरूलाई हामी हेर्न सक्छौँ यो कम्पाउन्ड माइक्रोस्कोपको प्रयोग गरेर भाइ बहिनीहरू तपाईँहरूलाई यो माइक्रोस्कोप सम्बन्धी एक्सपेरिमेन्ट टिचरको प्रेजेन्समा मात्रै गर्नुपर्नेछ तपाईँहरू आजको एक्सपेरिमेन्टको अब्जर्भेसन तपाईँले के कुरा अब्जर्भ गर्नुभयो तपाईँले के देख्नुभयो तपाईँले देखेको को चिजले के काम गर्दोरहेछ त्यो कुरा तपाईँले अब्जर्भेसनलाई लेख्नुपर्नेछ र अन्त्यमा कन्क्लुजनमा भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टमा हामीले माइक्रोस्कोपको फङ्सन सम्बन्धी स्टडी गऱ्यौँ भनेर लेख्नुपर्नेछ तपाईँ बहिनीहरू यसरी हाम्रो आजको एक्सपेरिमेन्ट सकिएको छ तपाईँहरूलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पऱ्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थित्न नबिर्सिनुहोला हवस् त भाइ बहिनीहरू अहिले यति नै फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ तबसम्मको लागि बिदा चाहन्छौँ धन्यवाद।